कतिजनाको संगति नजाने बानी हुन्छ भने फेरि कतिजनाको संगति जाने बानी हुन्छ के। तपाईको जीवनमा अचम्मको काम, तपाईको जीवनमा चिन्हको काम, तपाईको जीवनमा महान काम, तपाईको जीवनमा परमेश्वरले धेरै ठूलो काम, तपाईको जीवनमा परमेश्वरले महान काम गरेको तपाई चाहनुहुन्छ भने तपाई हामी चाहिँ संगतिमा जाने बानी गर्नुपर्छ। आमेन भन्छ र 27:4 हुन्छ। म एउटै कुरा चाहिँ परमप्रभुसँग माग्छु कि म मेरो जीवनभरि म तपाईको भवनमा रहिरहन पाऊँ र तपाईको सुन्दरतालाई हेरिरहन पाऊँ भन्नुहुन्छ के। तपाईको भवनमा भनेको चाहिँ म उहाँको संगतिमा, उहाँसँग संगति गर्न पाऊँ, उहाँको उपस्थितिमा रहिरहन पाऊँ र तपाईको सुन्दरतालाई हेरिरहन पाऊँ। आमेन। तपाईले समस्यालाई फेस गर्नुभन्दा अगाडि, बिहान उठेर तपाई काममा जानुभन्दा अगाडि उहाँको उपस्थितिमा जानुहोस्। तपाईको जीवनमा समस्या आउँदाखेरिमा तपाई एक्लै नबस्नुहोस्, तपाई अर्को विश्वासले भरेको हैन, परमेश्वरको उपस्थितिले भरेको, परमेश्वरको अभिषेकले भरेको, परमेश्वरको वचनले भरेको, जसले तपाईले भेट्दै गर्दा तपाईलाई उत्साह दिन्छ, जसलाई तपाईले भेट्दै गर्दा तपाईको जीवनमा विश्वास बढ्छ, जसलाई तपाईले भेट्दै गर्दा तपाईको जीवनमा भएको हरेक निराशपनहरू, अशान्तिहरू घट्दै जान्छ। त्यस्ता व्यक्तिहरूसँग, त्यस्तो संगतिमा हामी गइराख्ने बानी बसाल्नुपर्छ। हामी जब हामी संगति जाने बानी बसाल्छौँ नि, हाम्रो जीवनमा महान कामहरू हुन्छ, हाम्रो जीवनमा आशिषको कामहरू हुन्छ, हाम्रो जीवनमा चिन्ह र चमत्कारहरू देख्न थाल्छौँ, हाम्रो जीवनमा परमेश्वरको उपस्थितिले भरिन थाल्छ अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले महान काम गर्न सुरु गर्नुहुन्छ। आमेन। जब हामी संगति जाने बानी गर्छौँ। आज चाहिँ म तपाईहरुलाई के को बारेमा बताउन चाहन्छु भने संगति जाने बानीको 10 वटा फाइदाहरू बताउँछु। आमेन। संगति जाने के रे बानी, हरेक कुरा चाहिँ हाम्रो जीवनमा बानी हुन्छ के। कतिजनाको बानी हुन्छ हैन, थेगो भन्छ नि बानी, यार भनेर बोल्ने हैन, अनि कस्तो हात चलाएर बोल्ने, गरुजीको छ पुरा हात यस्तो ठोक्दै हात यस्तो गर्दै हैन बोल्ने। सबैको एउटा आफ्नो बानी हुन्छ हैन, बानी के। खाने बानी हुन्छ, कहिले खाइरहनु पर्ने, हरेक घण्टा खाएको खाइ गर्नु भने हैन, केही न केही मुखमा चपाइरहनु पर्ने बानी। कसैको बोल्ने बानी हुन्छ, कसैको लगाउने बानी हुन्छ हैन, कसैको के लाउने कसैको के लाउने बानी हुन्छ के। अनि कसैको चलाउने बानी हुन्छ, पुरा फेसबुक चलाइरहने, मोबाइल चलाइरहने, केही नभए नि चलाइरहने के, स्क्रोल गरिरहने, केही छैन बोल्ने कोहीसँग हैन, फेसबुकमा चल्ला केही छैन तर पनि चलाइरहा, टिकटक चलाइरहा हैन, त्यो बानी हो हैन। अनि कतिको के बानी हुन्छ, मोबाइल चलाउने, कसैको के हुन्छ बानी, खाने, कसैको सिगरेट खाने हैन, कसैको रक्सी खाने, सबैको आफ्नो बानी हुन्छ। त्यस्तै गरेर आज म तपाईलाई चाहिँ बताउन चाहन्छु कि संगति जाने पनि एउटा बानी हो। आमेन। तपाईहरु अहिले बिहान भयो नि, एउटा बानी हो के। ओहो मंगलबार भयो 6 बजे भनेर तपाई अब त संगति जाने बेला भयो भनेर बानी हो यो तपाईको। अहिले तपाईको बानीमा हुनुहुन्छ। जतिजना अहिले आउनु भएको छ संगति, यो चाहिँ हाम्रो लागि एउटा बानी जस्तै हो के संगति आउने। अनि आज चाहिँ म तपाईलाई बताउन चाहन्छु संगति जाने बानीको चाहिँ 10 वटा फाइदाहरू। तपाईहरु अहिले यहाँ जतिजना संगति आउनु भयो नि, ठीक काम गर्नुभयो अनि यसको चाहिँ धेरै फाइदा छ, तर अहिले म तपाईलाई चाहिँ जम्मा 10 वटा चाहिँ फाइदाहरू, एकदम इम्पोर्टेन्ट फाइदाहरू बताउँछ। आमेन। अनि मैले हिजो क्याल्कुलेट गर्दै थिएँ हैन, म हिजो त्यहाँ बस्दै गर्दाखेरिमा मैले हिसाब गर्दै थिएँ म एक वर्षमा चाहिँ कतिवटा संगति चाहिँ म जाँदो रहेछु त नि भनेर। मैले क्याल्कुलेट यसो हिसाब गर्दै थिएँ कि एक वर्षमा कतिवटा संगति चाहिँ म जाँदो रहेछु भनेर म हिसाब गर्दै थिएँ। हाम्रो हरेक दिन जुन संगति हुन्छ हैन, मंगलबार र शनिबार बाहेक हरेक दिन जुन संगति हुन्छ, हप्तामा 5 वटा जुन संगति हैन। अनि मंगलबार यहाँ संगति भइहाल्यो 6 वटा, अनि शुक्रबार जुम संगति हुँदैछ, अनि यता फास्टिङ प्रेयर नै हुन्छ, जौन संगति हुन्छ, त्यो दिनमा झन् 3 वटा संगति हुन्छ मेरो हैन। शनिबार यहाँ संगति हुन्छ, गर्दै गर्दा मेरो एक हप्तामा चाहिँ लगभग कति 9 वटा जस्तो हुन्छ होला। एक हप्तामा म 9 वटा संगति बस्दै रहेछु भनेको एक वर्षमा चाहिँ मैले, अनि 52 हप्ता गऱ्यो भने एक वर्षमा 52 हप्ता हुन्छ, त्यो गऱ्यो भने मैले 468 वटा चाहिँ संगति एटेन्ड गर्दै रहेछु के एक वर्षमा। कतिवटा कति दिन हुन्छ एक वर्षमा, 365 हुन्छ हैन, तर संगति कतिवटा हुन्छ मेरो लागि चाहिँ 468 वटा हुँदो रहेछ। किनकि मलाई चाहिँ बानी भइसक्यो, 7:30 बजे भन्ने बित्तिकै अब मलाई संगति याद आइहाल्छ, जुम संगति हुन्छ भनेर याद आउँछ हैन। मंगलबार 6 बजे भन्ने बित्तिकै यहाँ संगति याद आउँछ, किनकि यो चाहिँ मेरो एउटा बानी हो। तपाईले बिहान उठेपछि खाजा खानुपर्छ, चिया खानुपर्छ, अब खाना खाने टाइम हुन्छ, अनि फेरि खाजा खाने टाइम, फेरि खाना खाने टाइम, त्यो पनि एउटा के हो, बानी हो। बुझ्दै हुनुहुन्छ? त्यसैले नि यो संगति आउने चाहिँ बानी हो। बाइबलले भन्छ कतिजनाको चाहिँ संगति नजाने के हुन्छ, बानी हुन्छ। बाइबलले भन्छ हिब्रू 10:25 ले, त तपाईहरु सबैले पढ्नुहुन्छ त, यो पढौँ, म पढिदिन्छु है त। कतिजनाको, सबैले भन्नुहुन्छ त, कतिजनाको, सबैको हैन रहेछ, सबैले भन्छ सबैको हैन रहेछ, त्यसमा म चाहिँ परिन भन्नुस् त। हेर्नु त कति जनाको संगति नजाने बानी हुन्छ, कति जनाको संगति नजाने बानी हुन्छ भने फेरि कति जनाको संगति जाने बानी हुन्छ के। कसैको जाने बानी कसैको नजाने बानी। यहाँ चाहिँ के हुन्छ, कति जनाको संगति नजाने बानी हुन्छ। तर हामी चाहिँ एक साथ भेला हुन नछोडौं। आमेन। हामी चाहिँ एक साथ भेला हुन नछोडौं। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। आमेन। जब तपाई संगति आउनुहुन्छ नि, संगति आउँदै गर्दा चाहिँ एकले अर्कालाई प्रोत्साहन हुन्छ अथवा उत्साह हुन्छ। जब तपाई संगति आउनुहुन्छ तपाई आउँदै गर्दा चाहिँ एकले अर्कालाई उत्साह हुन्छ। तपाईको जीवनबाट, तपाईको बोलीले, तपाईको व्यवहारले चाहिँ एकले अर्कालाई धेरै उत्साह दिइराखेको हुन्छ। जस्तै तपाई घरमा निराश भइरहनु होला, तपाईको समस्याले चेपिराखेको होला, हैन, तपाईलाई गाह्रो बनाइरहेको होला, एक्लै बस्नुस् त। सपोज फर एक्जाम्पल तपाई एक्लै बस्नुस्, घरमा एक्लै बस्नुस्, तपाईलाई समस्याले एकदम च्यापेको छ, तपाई निराश हुनुहुन्छ। तपाईलाई त्यति बेला के आउँछ, ए म त राम्रो मान्छे हो, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, म त राम्रो मान्छे हो, म त खतरा मान्छे हो, परमेश्वरले मलाई चलाउनुहुन्छ, म परमेश्वरको आत्माले भरिएको व्यक्ति हो, परमेश्वरको मन्दिर हो भन्ने सोच एकदम कम्ती व्यक्तिलाई आउँछ के। तपाई एक्लै हुँदा समस्याले पेलेको छ भने झन् नराम्रो सोच आउँछ। तर त्यति बेला तपाईले संगति जाने बानी गर्नुभयो, तपाई संगतिमा आउनुभयो भने तपाई आएर यतिकै बस्दै गर्दा पनि अब एकले अर्कालाई, हैन, ओहो तपाई त कति राम्रो देखिनु भएको, परमेश्वरले तपाईलाई कति प्रेम गर्नुहुन्छ, तपाई कति सुन्दर, तपाई कस्तो स्वस्थ देखेको, कस्तो फ्रेश देखेको, यति मात्रै भन्दै भने पनि तपाईको त्यो निराशा हटेर जान्छ, तपाईको समस्या बिस्तारै हटेर जान्छ। आमेन। त्यही भएर हामी संगति आउने चाहिँ बानी गर्नुपर्छ, संगति जाने बानी गर्नुपर्छ। आमेन। त्यही भएर आज म तपाईलाई बताउँछु संगति जानुको के फाइदाहरू छ, संगति जाँदै गर्दा तपाईको जीवनमा कति फाइदा पुग्छ, के कुरा हुन्छ भनेर म अझै बताउन चाहन्छु। आमेन। पहिलो शताब्दीका मानिसहरू, पहिलो चर्चहरू जब प्रभु येशू मरेर बौरेर उठेर फेरि जानुभयो त्यसपछि चर्च सुरु भएको छ। अनि चर्च सुरु हुँदा सुरुको मण्डलीमा चाहिँ एकदम बढी जागृति थियो के, एकदम धेरै जागृति। त्यहाँका विश्वासीहरू, त्यहाँका मानिसहरू एकदम बढी जोसिलो, किनभने उनीहरू चाहिँ संगति जाने बानी गरेको थियो। आमेन। तपाईले अनि प्रेरित पल्टाउनुहोस् है त, प्रेरित 2 अध्याय हामी खोलौँ है त। प्रेरित 2:42 हामी हेरौँ है त। 42 पदमा के भन्छ नि, तिनीहरू प्रेरितहरूका शिक्षा, संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे रे के। यहाँ चाहिँ उनीहरूले के गर्थ्यो, एउटा शिक्षा भनेको वचन, वचनमा लाग्थ्यो, दोस्रो नम्बरमा संगतिमा लागिरहन्थ्यो, उनीहरू चाहिँ संगति गइरहन्थ्यो, हरेक दिन उनीहरूको संगति हुन्थ्यो, घर घरमा संगति हुन्थ्यो। हाम्रो जसरी अहिले जुम संगति घर घरमा हुन्छ नि, त्यसरी उनीहरूको पालामा पनि मानिसहरूको संगति घर घरमा हुन्थ्यो। तर तपाईले तल पढ्नु भयो भने तपाईले तल के पाउनुहुन्छ भने 46 पदमा तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। सुन्नुहोस् है त, तिनीहरू एकै मनका भइकन मन्दिरमा भनेको चर्चमा एकसाथ उपस्थित हुन्थे। किन? संगति गर्नको लागि। अनि त्यसपछि के हुन्छ, घर घरमा रोटी भाँच्थे। रोटी कति बेला भाँचिन्छ, प्रभुभोज कति बेला हुन्छ, जब संगति हुन्छ। अनि हरेक दिन उनीहरूले घर घरमा चाहिँ संगति गर्ने बानी रहेछ के। तर तपाईँले 43 पद हेर्नुभयो भने हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भयो भन्छ। तपाईको जीवनमा अचम्मको काम, तपाईको जीवनमा चिन्हको काम, तपाईको जीवनमा महान काम, तपाईको जीवनमा परमेश्वरले धेरै ठुलो काम, तपाईको जीवनमा परमेश्वरले महान काम गरेको तपाई चाहनुहुन्छ भने तपाई हामी चाहिँ संगतिमा जाने बानी गर्नुपर्छ। आमेन। जब संगतिमा जान्छौँ नि हाम्रो समस्याहरू बिस्तारै टलेर जान्छ। तपाईको जीवनमा समस्या छ भने झन् एक्लै घरमा नबस्नुहोस्, हैन। रोग आयो, समस्या आयो भने झन् संगतिमा म जान्न, म ए संगति नि संगति, हैन, गएर के भएको छ, अहिलेसम्म गयो के भएर, त्यो होइन। झन् संगति जाने बानी गर्नुपर्छ। आमेन। जस्तै सिगरेट खाने मान्छेलाई, चुरोट खाने मान्छेलाई बिहान बिहान चुरोट नभई हुँदैन, किनभने उसको बानी हो अब, हैन। रक्सी खाने मान्छेलाई रक्सी नभई हुँदैन, रक्सी भन्यो नि तल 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 हुन्छ रे के। रक्सी खाएन नि के हुन्छ, चुरोट खाएन नि तल तल हुन्छ, कहाँ गएर खाम, पैसा भन्यो नि के बेचेर होइन खाम, हैन, तल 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 हुन्छ, कसरी हुन्छ खाम, हैन, जसरी हुन्छ, मागेर हुन्छ कि चोरेर हुन्छ कि लुटेर हुन्छ कि कसरी हुन्छ, के बेचेर हुन्छ, खानै पर्छ उसलाई, किनकि भित्र तल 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 हुन्छ के। जब हामीलाई बानी पर्छ नि त्यसै त्यो तल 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 हुन्छ के। जब हामीलाई संगति को बानी हुन्छ नि घरमा एक्लै सुतेर बस्न मन लाग्दैन। जस्तै म आज उता हस्पिटलमा थिएँ, एकजनालाई कुर्दै थिएँ हैन, यहाँ संगति हुँदै थियो तर मलाई उता तल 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 भइरहेको थियो। अनि संगति अब जानु पर्यो हैन, म त चाँडै उठेँ, अझै चाँडै उठेर हैन, अनि बिचमा फेरि अब राति पनि 12 बजेतिर 1 बजेतिर उठ्दै थिएँ किनकि उहाँलाई अब हेर्न पर्यो हैन। अनि बिचमा उठ्दै थिएँ अनि फेरि अलार्म राखेको थिएँ, म फेरि उठ्न सकिनँ भने चर्च जानु पर्यो, संगति जानु पर्यो हैन। अनि तल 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 भएर म चाँडै उठेर आइहालेँ, म बस्नै सकिनँ त्यहाँ हैन, किनभने मलाई चाहिँ बानी परेको थियो संगतिको। के जब हामीलाई संगतिको बानी पर्छ नि नगइकन बस्नै सक्दैनौँ। आमेन। तर हामी संगति जाने बानी बसाल्नुपर्छ। तपाईलाई जीवनमा समस्या आयो, तपाई निराश हुनुभयो, एक्लै हुनुभयो, तपाईलाई एक्लो महसुस भयो हैन, तपाईको समस्याले लाद्यो पेल्यो भने तपाई त्यति बेला संगतिमा आउनुहोस्। जब हामी संगति जान्छौँ नि एक्लै अर्कालाई उत्साह हुन्छ। तपाईहरु अहिले एक्लै घरमा बस्नुभयो के हुन्थ्यो अहिले यो बिहानको समयमा हैन? नराम्रो सोच आउँथ्यो होला, हुनी नहुनी सोच आउँथ्यो होला, समस्या थियो होला, झन पेल्थ्यो होला। तर अहिले अहिले संगतिमा आउनुभयो नि, संगति आउँदै गर्दा यसै हामी आराधना गर्दै गर्दा एकले अर्कालाई उत्साह भएको छ कि आमेन? उत्साह पाउनु भयो कि छैन? तपाईहरु संगति आउँदा उत्साह कतिको हुन्छ नि हैन? किनभने आउँदै गर्दा संगतिमा चाहिँ परमेश्वरको उपस्थिति बाक्लो हुन्छ अनि परमेश्वरको उपस्थितिले पनि हामीलाई सहायता गर्छ अनि एक अर्काको बोली र व्यवहारले पनि हामीलाई उत्साह गर्छ। आमेन। त्यही भएर जब हामी संगति जान्छौँ, संगति जाने बानीले चाहिँ हाम्रो जीवनमा उत्साह लिएर आउँदछ। अनि यहाँ भन्छ प्रेरित 2 अध्यायमा 2:43 अनि त्यहाँ प्रेरितहरूद्वारा धेरै अचम्मको कामहरू भयो। जब हामी संगतिमा जान्छौँ नि अचम्मको कामहरू हुन्छ। तपाई रोगी हुनुहुन्थ्यो होला, झन् सुतेर बस्नुभयो के घरमै बस्नुभएको भए के हुन्थ्यो? झन् तपाई थला पर्नुहुन्थ्यो। तर रोगी भएको बेला, बिमारी भएको बेला, गाह्रो भएको बेला, समस्याले पेलेको बेला जब तपाईँ संगति आउनुहुन्छ नि, जब यहाँ प्रार्थना हुन्छ नि, त्यति बेला तपाईँको जीवनमा झन् महान काम हुन्छ। आमेन। त्यहाँ संगति भयो, प्रेरितहरूको शिक्षा र संगति भयो, रोटी भाँच्ने काम भयो, प्रार्थना भयो, त्यसपछि के भयो? त्यहाँ अचम्मको काम पनि भयो। अचम्मको काम चिन्ह कहाँ भयो? जहाँ संगति भयो त्यही भयो। त्यही भएर तपाईँ अचम्मको काम खोज्नको लागि चाहिँ अरू ठाउँमा होइन, संगति भएको ठाउँमा जानुपर्छ। आमेन। संगति चाहिँ एउटा बानी हो। तपाईँ बिहान उठेर के खानुहुन्छ? खाजा खानुहुन्छ, चिया खानुहुन्छ, खाना खानुहुन्छ, अहिले पछि त्यो तपाईँलाई बानी भइसक्यो। त्यसरी नै संगति चाहिँ हामीलाई बानी बसाल्नुपर्छ। हरेक दिन नभई नहुने के संगति गरेन अनि के नगरे जस्तो होस् के तपाईलाई। ए संगति गरेन आज त ढुक्क भयो, आज बढी फेसबुक चलाउन पाइने भयो हैन, आज जुम संगति नभएको फेसबुक मजाले चलाउन पाइयो हैन, जुम संगति भएर झ्याउ लाग्थ्यो हैन, आज जुम संगति नभएको फेसबुक चलाउन पाइयो झन् बढी। त्यस्तो खुसी हुने यदि तपाईलाई त्यो हुन्छ भने तपाईलाई अझै पनि बानी परेको छैन संगतिको। बुझ्नुभयो? संगतिको जसलाई बानी पर्छ नि उसलाई चाहिँ संगति भएन भने चाहिँ टेन्सन हुन्छ के। त्यही भएर संगति गर्ने चाहिँ बानी बसाल्नुपर्छ। संगति आएन भने आज म के न अलिकति गाह्रो भास्तो होस् के हैन, कसरी हुन्छ म संगति जाम भनेर बानी बसाल्नुपर्छ। अनि संगति चाहिँ कहिले गर्नुपर्छ? हरेक दिन गर्नुपर्छ। तपाईँले घरमा बस्दा नि संगति गर्नुहोस् हैन, त्यहाँ जुममा भए पनि नभए पनि तपाईँले आफ्नो पर्सनल संगति गर्नुपर्छ। बाइबल पढ्ने, प्रार्थना गर्ने हैन, अनि त्यसपछि अरू कुराहरू हामीले गर्नुपर्छ। आमेन। अनि हरेक दिन चाहिँ के गर्नुपर्छ? संगति गर्नुपर्छ। बाइबलले भन्छ मत्ती 4:4 मानिस रोटीले मात्र बाँच्दैन तर कसले? परमेश्वरको वचनले बाँच्दछ। हामी हेरौँ है त, मत्ती 4:4 हेरौँ है त, त्यहाँ के लेखेको छ? मत्ती 4:4 यहाँ भन्छ तर येशूले जवाफ दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। मानिस रोटीले मात्र होइन, रोटी हामीलाई कहिले चाहिन्छ? हरेक दिन। रोटी भनेको अब त्यति बेला इजरायलमा रोटी खाने चलन थियो, त्यो रोटी भन्नुभयो, नेपालमा भएको भात भन्नुहुन्थ्यो होला। मानिस भातले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भन्नुहुन्थ्यो होला कि। रोटी भात हामीलाई कहिले चाहिन्छ? हरेक दिन खानुपर्छ, हरेक दिन चाहिन्छ। त्यसरी नै परमेश्वरको वचन, परमेश्वरको संगति चाहिँ हामीलाई हरेक दिन हुन आवश्यक छ। आमेन। हरेक दिन हुन आवश्यक छ। संगति भएन भने त्यो दिन तपाईँको जीवन निराशमा जान्छ। संगति नगर्नुहोस् त, तपाईँ बिहान उठेर प्रार्थना नगर्नुहोस्, संगति नगर्नुहोस्, तपाईँ एकदम निराश, त्यो दिन के नै के भए जस्तो होइन, अलिकति निराश, आलस्य भयो जस्तो, अलिकति अल्छी लाज जस्तो, के नै के भए जस्तो हुन्छ। तर जब तपाईँ बिहान बिहान संगति गर्नुहुन्छ, बिहान उठेर प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग समय बिताउनुहुन्छ, तपाईँको जीवन चाहिँ झन् आशिषित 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 भएको तपाईँलाई महसुस हुन्छ। आमेन। तपाईँ त्यो दिन चाहिँ शान्तिमा भएको जस्तो हुन्छ के। क्योंकि तब बिहान नहीं ठीक काम करूँ। एफिसी 2:10 ले के भन्छ हामी चाहिँ वहाँ को हाथ को सीप हौ अनि असल काम को लागि सृजना गरेको हौ भन्छ के बुझ्नुभयो। असल काम को लागि अनि संगतिमा जाने काम भन्दा असल काम अरु के छ होला? तपाईले व्यापार गर्नुहुन्छ होला, त्यो एउटा काम हो। पढ्नुहुन्छ होला, त्यो एउटा काम हो। हैन, अरु के कामहरु गर्नुहुन्छ होला, त्यो एउटा काम हो। सबै एउटा काम हो। तर त्यो भन्दा सबभन्दा बेस्ट काम चाहिँ तपाई संगतिमा जाने, परमेश्वरसँग समय बिताउने, उहाँलाई आराधना गर्ने चाहिँ बेस्ट काम हो। अनि यही कामको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको। आमेन। एउटा गीत छ नि, तपाईको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो, तपाईलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईको सुन्दरतालाई सधैँ हेर्न येशू। वहाँको सुन्दरतालाई हेर्न, वहाँको मुहारको खोजी गर्न, वहाँसँग घनिष्ठ हुन, वहाँसँग संगति गर्न चाहिँ हामी बनिएका हौं। आमेन। अनि यो गर्ने बानी चाहिँ हामीले बसाल्न आवश्यक छ। यदि संगति गर्ने बानी छ भने त्यो चाहिँ राम्रो बानी हो। दाउदले के भन्नुहुन्छ? भनसंग्रह 27:4 मा के भन्नुहुन्छ? तपाईलाई थाहा छ? कतिलाई थाहा छ? भनसंग्रह 27:4 कतिलाई थाहा छ? भनसंग्रह 27:4 हुन्छ, म एउटै कुरा चाहिँ परमप्रभुसँग माग्छु कि म मेरो जीवनभरि म तपाईको भवनमा रहिरहन पाऊँ र तपाईको सुन्दरतालाई हेरिरहन पाऊँ भन्नुहुन्छ के। तपाईको भवनमा भनेको चाहिँ म उहाँको संगतिमा, उहाँसँग संगति गर्न पाऊँ, उहाँको उपस्थितिमा रहिरहन पाऊँ र तपाईको सुन्दरतालाई हेरिरहन पाऊँ। आमेन। तपाईले समस्यालाई फेस गर्नुभन्दा अगाडि, बिहान उठेर तपाई काममा जानुभन्दा अगाडि उहाँको उपस्थितिमा जानुहोस्। जब तपाई उहाँको उपस्थितिमा जानुहुन्छ नि, तपाईको समस्यालाई तपाईले सजिलै डिल गर्न सक्नुहुन्छ, लडाई गर्न सक्नुहुन्छ, तपाई फेस गर्न सक्नुहुन्छ। आमेन। तर जब तपाई बिहान उठ्ने बित्तिकै तपाई अरू कुराहरुमा जानुभयो, संगति गर्नु भएन। अब संगति हाम्रो हरेक दिन चर्चमा नहोला, तर तपाईले आफ्नो घरमा जब तपाईले संगति गर्नुहुन्छ नि, तपाईको जीवनमा एउटा विश्वास आउँछ। जब तपाईँ संगति गर्नुहुन्छ नि, तपाईले समस्यालाई लड्ने एउटा आँट आउँछ। त्यही भएर संगतिको चाहिँ धेरै महत्त्वपूर्ण छ। आमेन। अहिले म तपाईलाई अन्तिममा बताउँछु संगति गर्दै गर्दा कति फाइदाहरु छ भनेर, तर अहिले चाहिँ म तपाईलाई संगति जानु बानी बसाल्नु पर्छ भन्ने विषयमा चाहिँ अलिकति म बताउन चाहन्छु। आमेन। हामी लुका 17 अध्यायमा खोलौँ है त। सबै नपढे नि, म तपाईलाई अलिकति केही कुरा बताउन चाहन्छु। लुका 17:11-19 पदसम्म के छ भने 10 जना कुष्ठरोगीहरु हुन्छ। कतिजना? 10 जना। सबैले भन्नुस् त, 10 जना कुष्ठरोगी। 10 जना कुष्ठरोगी थिए। सुन्नुस् त, 10 जना कुष्ठरोगी थिए। अनि सुन्नुस् त, अब चाहिँ 10 जना कुष्ठरोगीहरु थिए। 10 जना आउँछ प्रभु यीशु कहाँ, प्रभु यीशु म रोगी छु, मलाई निको पारिदिनुस् भनेर। 10 जना आउँछ। निको कतिजना हुन्छ? 10 जना हुन्छ। 1 जना हैन, 10 जना निको हुने हो। 1 जना मात्रै निको हुने हैन, तर फर्केर चाहिँ 1 जना मात्रै आउँछ के। बुझ्नुभयो? 10 जना निको भएको, 10 जना चङ्गाई हुन्छ, 10 जनाले छुटकारा पाउँछ, तर फर्केर फेरि संगतिमा चाहिँ को आउँछ? 1 जना मात्रै आउँछ के। त्यो 9 जनाको रेकर्डै छैन। त्यसपछि कहाँ गयो, के भयो, मर्यो कि बाँच्यो कि फेरि बल्झियो कि त्यो रोग, केही पनि थाहा छैन। तर 1 जना चाहिँ परमेश्वरको चरणमा आउँछ, संगतिमा आउँछ, उपस्थितिमा आउँछ, अनि त्यसले चाहिँ आशीष पाउँछ। आमेन। के 10 जना हैन निको भएको भनेर प्रभुले सोध्नुहुन्छ के। यहाँ तपाईले 17 पदमा हेर्नुभयो भने लुका 17:17 मा येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? हैन, 10 जना आएको थियो परमेश्वरको उपस्थितिमा, चरणमा 10 जना निको भएको थिए। अनि प्रभुले सोध्नुहुन्छ, अरु 9 जना चाहिँ कहाँ छन् त? तिमी 1 जना चाहिँ आयो, अरु चाहिँ कहाँ गयो? संगति आउँदैनन्। कोही मान्छे चाहिँ के हुन्छ, संगति आउने निको हुनलाई मात्र आउँछन्, तर हामी चाहिँ के हुनुपर्छ, निको भएर पनि फेरि आउनुपर्छ। आमेन। जो चाहिँ निको भएर नि आउँछ नि, अनि उसको जीवनमा चाहिँ संगति गर्ने बानी हुन्छ के। तपाईले अझै लुकामा हेर्नुभयो भने 4 अध्यायमा 4:38-39 मा हेर्नुभयो भने पत्रुसको सासू, खोलौँ है त एकचोटी, ल हेरौँ त्यहाँ के छ। लुका 4 अध्यायमा हेरौँ है त। पत्रुसको सासू हुन्छ त्यहाँ। सासू चाहिँ ज्वरोले थलो परेको हुन्छ। ज्वरोले के हुन्छ, एकदम थलो उठ्नै नसक्ने ज्वरो आएर पत्रुसको सासू 38 र 39 मा सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा भनेको पत्रुसको घरमा पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलेकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे, प्रभु यीशुसँग बिन्ती गरे कि प्रभु यीशु मेरो सासूलाई निको पारिदिनुस् भनेर। अनि तिनको नजिकै उभिएर उहाँले प्रभु यीशुले ज्वरोलाई हकार्नु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो। हेर्नुस् त, ज्वरो छोडिहाल्यो, ज्वरोले छोड्यो, ज्वरोबाट निको भयो, इम्पोर्टेन्ट हो है। अघि 10 जना कुष्ठरोगी निको भएको थियो, इम्पोर्टेन्ट हो, तर 1 जना फर्केर आयो नि, त्यो चाहिँ अझै बढी इम्पोर्टेन्ट हो के। तपाईँ रोगबाट निको हुनु इम्पोर्टेन्ट हो, तर त्योभन्दा अझै बढी इम्पोर्टेन्ट चाहिँ के हो, फेरि फर्केर परमेश्वरको चरणमा आउनु। अनि पत्रुसको सासू ज्वरोले थलो परेको थियो, ज्वरोलाई परमेश्वरले हकार्नु भयो, निको भयो, तर अन्तिममा के गर्यो उसले, हेर्नुहोस् त, अन्तिममा तुरुन्तै उठेर तिनले उहाँहरूको सेवा गरिन् के। पत्रुसको सासू निको भयो, निको भएर फेरि परमेश्वरको सेवामा लागिन्। तपाईँ निको हुनुभयो भने फेरि परमेश्वरको सेवामा आउनुहोस्। कति मान्छे के हुन्छ, बानी के हुन्छ, निको भयो, अब निको त भइहाल्यो, अब दुष्ट आत्माबाट छुटकारा त भइहाल्यो, अब के आउनु पऱ्यो त सङ्गति भनेर धेरैजना चाहिँ फेरि फर्केर जान्छ कि। अनि जब फर्केर जान्छ नि, बाइबल भन्छ पहिलाको भन्दा 7 गुणा झन् बढेर आउँछ, बुझ्नुभयो। जब हामी सङ्गति जाने बानी गर्छौँ नि, पछि हामीलाई शैतानले छुन पनि सक्दैन। परमेश्वरको उपस्थितिमा भएको मान्छेलाई दुष्ट आत्माले छुन सक्दैन, तर आयो, निको भयो, गयो, अब परमेश्वरको उपस्थितिमा हुन्न, त्यसपछि फेरि दुष्ट आत्माले बाधा ल्याइहाल्छ। त्यही भएर चाहिँ हामी सङ्गति जाने बानी चाहिँ गरिराख्नुपर्छ। आमेन। अब म मेरो आफ्नो गवाई दिन्छु है, तपाईँलाई कतिलाई थाहा छैन होला, किनकि मेरो गवाई मैले प्रायः भनेको छैन। अनि पास्टर मैले भनकै तिम्रो गवाई भनेर भन्नुहुन्छ, तिमीले तिम्रो गवाई किन भन्दैनौ भन्नुहुन्छ होइन। अस्ति एकछिन अगाडिबाट भन्नुभएको थियो, म आज चाहिँ भन्छु है त, किनकि मैले मौका पाएको थिएन यस्तो अलिकति ठ्याक्क भन्ने मौका होइन। कतिलाई थाहा छ, म भन्छु है त। अब सुन्नुहोस् है त, म जब 11 वर्षको थिएँ, सानो बच्चा होइन, अब 11 वर्षको कत्रो हुन्छ, डेभिड कति वर्षको तिमी, 16, म त तिमी भन्दैन अझै सानो, 11 वर्षको सानो बच्चा, 6 क्लासमा पढ्थे। त्यसपछि अब त्यति बेला धान रोप्ने हो कि काट्ने चलन थियो, मैले बिर्सेँ होइन, तर त्यति बेला धान सायद रोप्ने होला अथवा काट्ने केही चलन थियो त्यति बेला। अनि बाबा मम्मीहरू सबै खेतमा जानुभएको थियो, उहाँहरू धानको कामको लागि खेतमा, अनि म घरमा थिएँ। अनि घरमा चाहिँ एकजना इन्डियन मान्छे पनि हामीले राखेका थियौँ काम गर्नको लागि त्यहाँ, अनि काम गर्ने एकजना इन्डियन व्यक्ति हुनुहुन्थ्यो। अनि ऊ र म चाहिँ नुहाउन गयौँ, त्यहाँ खोलामा, नजिकै खोला थियो दरौदी खोलामा, हामी नुहाउन गयौँ, नुहायौँ, फर्केर आयो। फर्केर आउँदै गर्ने क्रममा एउटा सानो खोला थियो, सानो एकदम, हामी हिँडेर पनि तर्न सक्ने सानो खोला। अनि त्यहाँ आउँदै गर्ने क्रममा त्यहाँ नजिकै आउँदाखेरिमा चाहिँ मलाई दुष्ट आत्माले एक्कासी पक्रियो। म भर्खर 11 वर्षको बच्चा होइन, एक्कासी मलाई पक्रियो, अनि म त्यहीँ ढलेँ। अनि मलाई एक्कासी घाँटीमा समातेको जस्तो भएको छ होइन, मलाई थाहा छ, मलाई एकदम फिल भएको छ, म एकदम ढलिरहेको छु, तर मलाई कसैले आएर समातेको छ। त्यो अहिलेको इन्डियन त्यो साथी छेउमा छ, मैले देखिरहेको छु उसलाई, तर मलाई कसैले पक्रेको छ घाँटीमा, तर कोही पनि देखेको छैन, मलाई पक्रि चाहिँ रहेछ। अनि मैले को थाहा छैन, त्यति बेला 11 वर्षको बच्चा होइन, अनि पक्रिरहेको थियो। अनि पछि मलाई छोड्यो, फेरि म घर आएँ। त्यति बेला उसले भन्थ्यो के नाटक पारेको के, धेरै नाटक नपार, हिँड्दाम घर भन्दै थियो त्यो साथीले चाहिँ। अब कहाँ नाटक गर्ने, म त्यतिकै भर नुहाइरहेको छु, म फेरि पल्टिनुलाई त काहीँ नपाएर त्यो धुलोमा होइन, भर्खर म नुहाइरहेको छु, फेरि म किन पल्टिने काम नपाएर। अनि दुष्ट आत्माले पक्रेर चाहिँ म लडेको होइन। अनि फेरि म उठेँ, अनि फेरि म घर आएँ। घरमा आएर म बस्दै थिएँ, फेरि मलाई त्यही भयो। अनि त्यति बेलासम्म बाबा आमा घर आइसक्नु भएको थियो। त्यसपछि आइसक्नु भएपछि थाहा पायो, ए यस्तो के भयो होला भनेर। त्यसपछि मलाई हस्पिटल मेडिकल लानुभयो, नजिकैको मेडिकल लग्यो, भएन। त्यहाँ भएको सबै मान्छेहरू आयो होइन, दुष्ट आत्मा लागेको मान्छे त्यति साह्रो धेरै हुन्थेन पहिला त्यति बेला होइन। अनि आयो, अनि त्यति बेला म हिन्दू परम्परामा भएको भएर, अनि धेरै मान्छेले सुनपानीले छर्किने बानी छ, कतिलाई थाहा छैन होइन। सुनपानीले यस्तो गरेर पुरा छर्क्यो, भएन। मलाई थाहा छ, महसुस भएको छ, फिल भएको छ, भएन। मेडिकलमा गयो, भएन। त्यसपछि के गर्ने त, अब पुजारीकोमा जाने। त्यसपछि बाबाले होइन काँधमा लिएर सानो 11 वर्षको बच्चालाई होइन लिएर पुजारी कहाँ छ अलि उता गयो, लगभग 1-1.5 किलोमिटर उता गयो, त्यहाँ पुजारीको घरमा गयो। अलि राति भइसकेको थियो। त्यसपछि म बिचमा छु, पुजारीले यताबाट के भन्दैछ मलाई थाहा छैन, तर केही न केही मन्त्र गरिरहेछ। अनि मेरो वरिपरि धेरै मान्छे, वरिपरि पुरै मान्छे थियो कि वरिपरि, किनकि अब त्यस्तो भएपछि गाउँघरमा सबैलाई थाहा हुन्छ नि होइन। अनि सबै वरिपरि पुरै मान्छे, अनि मलाई यताबाट पुजारीले केही मन्त्र फुकिरहेछ, म बिचमा छु। अनि मलाई गाह्रो भइरहेछ, भएन, त्यहाँ पनि भएन, सकिनँ। अब उहाँले भन्नुभयो त्यसो अब झाँक्रीमा लैजाऊ, झाँक्री छ गोरखामा, गोरखाको एकदम राम्रो झाँक्री, त्यहाँ लैजाऊ भन्नुभयो। त्यसपछि भोलिपल्ट मलाई बाबा मम्मीले त्यहाँ लैजानु भयो। त्यहाँ पनि मलाई अब झारफुक गर्यो, भएन। त्यसै अब अर्को एउटा झाँक्री छ त्यहाँ लैजाऊ भन्नुभयो। अब त्यहाँ फेरि त्यहाँ पनि लयो, त्यहाँ पनि गर्यो, धेरै गोरा गर्यो, झाँक्रीले झारफुक गर्यो, भएन। त्यति बेला हैन अब कुखुरा काटेन कि के काटेन, पैसा यताउता, त्यो त अब खर्च त छदैछ हैन, भएन, हुँदै भएन। त्यसपछि म मेडिकल गएन कि अस्पताल गएन कि पोखराको यहाँ अस्पताल गएन कि म फेवा सिटी मेट्रो सिटीमा गएँ। काठमाडौँको त्यो बाँसबारीमा अस्पताल थियो, उपेन्द्र देवकोटा हैन, नेपालको टप डाक्टर हो, अहिले उहाँ हुनुहुन्न संसारमा, संसारकै टप मध्ये पर्नुहुन्छ हैन, नसा सम्बन्धीको डाक्टर होला सायद, उहाँ टप डाक्टर हो, संसारकै टप डाक्टर हो उहाँ हैन। उहाँकोमा नि गएँ म, के भयो र त्यहाँ पनि भएन। म चितवन गएँ मेडिकल कलेज, त्यहाँ पनि भएन। म हरेक टप मेडिकल हैन हस्पिटल गएँ, झारफुक गरेँ, सबै ठाउँमा गएँ, काहीँ केही भएन। अनि त्यसपछि म यो बुद्धिस्टहरुकोमा पनि म एकचोटि ट्राई गरेँ, त्यहाँ पनि निको हुन्छ कि भनेर गएँ, त्यहाँ पनि भएन। अनि ओम शान्तिको हुन्छ, त्यहाँ पनि म गएँ, समथिङ त्यहाँ चाहिँ अन्डा मासु के खानु हुँदैन, म सानो थिएँ त्यति बेला, त्यति साह्रो याद छैन। त्यहाँ पनि म गएँ, त्यहाँ पनि भएन के, अनि काहीँ केही भएन हैन। म त अब नेवार मान्छे, हिन्दू परम्परा अनुसार हुर्केको, अब केही भएन। तर अन्तिममा चाहिँ मेरो घरको छेउमा यता राइट साइडमा पनि लेफ्ट साइडमा पनि दुईटा क्रिस्चियनको घर थियो के। यता लेफ्ट साइडमा पनि क्रिस्चियनकै घर हो, राइट साइडमा पनि क्रिस्चियनकै घर हो। अनि यता राइट साइडमा घर चाहिँ कसको थियो नि, जेम्स पास्टरबा, पास्टर जेम्स तामाङ, कतिले चिन्नुहुन्छ, उहाँको घर थियो। अनि उहाँको मम्मीले चाहिँ सुसमाचार सुनाउनुभयो मेरो मम्मीलाई, तिमीहरूको छोरालाई चर्च लैजाऊ के, चर्च लैजाऊ, प्रार्थना गर, ठिक भइहाल्छ भन्नुभयो। अब उपाय छैन, पुजारीकोमा गएन कि, झारफुक गरेन कि, टप डक्टरकोमा गएन कि, हस्पिटलमा गएन कि, अब छँदै छैन। बुद्धिस्टकोमा पनि गयो, भएन। ओम शान्तिमा पनि गयो, भएन। उपाय छैन, अब के छ त उपाय, लास्ट एउटा त्यति छ, त्यसो भए जाऊ त नि भनेर छोडिदिनु उहाँले पनि। अनि त्यही दिनमा त्यही बेलुका चर्चको सबै अगुवा र पास्टर मेरो घरमा आउनुभयो, प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्ने बित्तिकै तुरुन्तै म निको भएँ, तुरुन्तै है। उहाँ फेरि किनकि म आफै गवाई भएको कारणले एक दिन दुई दिन होइन, कतिलाई टाइम लाग्छ, तर म आफैलाई चाहिँ तुरुन्तै म निको भएँ। मैले त्यो मलाई फिल भयो नि त होइन, महसुस भयो, म तुरुन्तै निको भएँ। अनि त्यो दिनदेखि म एक दिन पनि सङ्गति छुटाएन, बुझ्नु है। त्यो दिनदेखि म एक दिन पनि सङ्गति छुटाएको छैन। अनि हाम्रो त्यति बेला त्यता फास्टिङ प्रेयर हाम्रो यहाँ जस्तो 10:30 बजे 11 बजे हुँदैन, हाम्रो त्यति बेला त्यता चाहिँ घरतिर गोर्खामा चाहिँ के हुन्थ्यो, 4 बजे सङ्गति हुन्थ्यो, बिहानको 4 बजे। अहिले 6 बजे आउनु कति गाह्रो हुन्छ मान्छेहरूलाई होइन, 6 बजे पनि 6 बजे कति गाह्रो हुन्छ। म त 4 बजे उठेर जान्थेँ सङ्गति, अरूहरू पनि जानुहुन्थ्यो, पास्टर अगुवाहरू पनि, म पनि जान्थेँ बिहान 4 बजे उठेर। भर्खरै विश्वास गरेको 11 वर्षको बच्चा होइन, म साथीहरूसँग अरूहरू हुन्थ्यो, जेम्स पास्टरको बहिनीहरू भाइहरू होइन, उहाँहरूसँग म जान्थेँ सङ्गति बिहान 4 बजे उठेर। हरेक दिन म मतलब त्यो फास्टिङ प्रेयरमा जान्थेँ, अरू सङ्गति हुन्थ्यो, बाल सङ्गति हुन्थ्यो, अनि पछि शनिबार सङ्गति हुन्थ्यो, अरूहरू सङ्गति, धेरै सङ्गति हुन्थ्यो, म एउटा पनि सङ्गति छुटाउँथेन होइन। अनि कन्फरेन्सहरूमा जान्थेँ, घनिष्ठ हुन्थेँ, वचन पढ्थेँ, प्रार्थना गर्थेँ, अनि गीत भजनहरू गाउँथेँ, आराधना गर्थेँ। म त्यहाँदेखि चाहिँ म निको भएँ, छुटकारा पाएँ, त्यो त भइसक्यो, अब सक्यो। तर त्यसपछि चाहिँ म के गरेँ, सङ्गति जाने बानी गरेँ। आमेन। आज धेरै मान्छे के हुन्छ, निको हुन्छ अनि सङ्गति जाने बानी हुन्न, अनि फेरि गाह्रो हुन्छ। तर मैले चाहिँ म निको भइसकेपछि पनि सङ्गति गएँ। त्यसपछि त्यो दिनदेखि मलाई अहिलेसम्म दुष्ट आत्माले पक्रेन, बुझ्नुभयो होइन। त्यो दिनदेखि मलाई दुष्ट आत्माले पक्रेको छैन। पहिलो सामुएल हामी 1 अध्याय खोलौँ है त। यहाँ चाहिँ के हुन्छ भने, यहाँ चाहिँ टाइटलमै लेखेको छ, शीर्षकमा सामुएलको जन्म भनेको छ। सामुएल भनेको एकदम महान अगमवक्ता हुनुहुन्छ, उहाँको जन्म भएको छ। तर उहाँको जन्म कसरी भयो भनेर म आज तपाईँलाई थोरै बताउन चाहन्छु, कतिजनालाई थाहा होला। उहाँको बाबाको नाम हुन्छ एल्कना, अनि एल्कनाको श्रीमती हुन्छ दुईटा, एउटा पनिन्ना, एउटा हन्ना। अनि हन्नालाई चाहिँ एल्कनाले धेरै माया गर्छ, अनि अनि पनिन्नालाई चाहिँ माया गर्छ, ठिकठिकै गर्छ। अनि पनिन्नाको चाहिँ के हुन्छ, छोराछोरी हुन्छ, तर हन्नाको छोराछोरी हुँदैन, निसन्तान हुन्छन् होइन। त्यसपछि अलिक कमजोर हुन्छ हन्ना चाहिँ, किनकि एक्लो महसुस भएछ, अब उसलाई सायद मेरो सन्तानै छैन भनेर मनमा दुःख हुन्छ होला, पीडा भयो होला, त्यही भएर एल्कनाले बढी माया देखाउँछ हन्नालाई। अनि पनिन्नाले चाहिँ हन्नालाई के गर्ने, हेप्ने, एकदमै तेरो त छोरा छैन, छोरी छैन, के हो त यस्तो भन्ने उस्तो भन्ने, गाली गर्ने होइन, हकार्ने। त्यसपछि हन्नालाई एकदम खसालेर बोल्ने पनिन्नाले होइन, उसको सौता हुन्छ, अनि उसले एकदम खसालेर बोल्थ्यो। त्यसै तर बाइबलले के भन्छ भने तपाईले हेर्नुभयो भने पहिलो सामुएल 1:5 मा हेर्नुभयो भने हन्नालाई दोबर भाग दिन्थे एल्कानाले बढी माया गरे भएर, किनभने एल्कानाले तिनलाई प्रेम गरे, परम प्रभुले तिनको गर्व रोक्नु भएको थियो भन्छ के। बुझ्नुभयो? परम प्रभु आफैले नै हन्नाको गर्व एकछिनलाई रोकिदिनु भएको थियो, किनभने बेस्ट चीज आउन टाइम लाग्छ नि त, हैन? कहिलेकाहीँ तपाईको जीवनमा केही कुरा तपाईले सोचे जस्तो भएन भने रोक्नु, परमेश्वरले रोक्नु भएको हो भने सायद त्यो भन्दा अझै बेस्ट कुरा तपाईको जीवनमा ल्याउनको लागि हो के। बुझ्नुभयो? सायद उसले अब पाएको भए, हन्नाले सन्तान पाएको एउटा नर्मल सामान्य एउटा मान्छे पाउँथेला, तर जब परमेश्वरले रोकेर पछि गर्व खोल्नु भयो नि, महान अगमवक्ता परमेश्वरको जन सामुएल पाउनु भएको छ हन्नाले। आमेन। जब परमेश्वरले रोक्नु भयो त्यो भन्दा बढी एकदम महान आशीष उहाँलाई दिनुभएको छ। तर त्यो भन्दा अगाडि हामी अलिकति हेरौँ है त हन्नाको बारेमा। हन्नालाई एकदम खसालेर बोल्छ, तपाईले मजाले सर पढ्नु भयो भने 6 पददेखि हेरौँ। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्, अनि साल सालै यस्तो हुन्थ्यो, हरेक वर्ष यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्, तर ऊ चाहिँ परमप्रभुको भवनमा जान छोडिनन्। उसलाई खसालेर बोल्थ्यो, हेपेर बोल्थ्यो, इख्याएर बोल्थ्यो, तर हन्ना परमेश्वरको मन्दिरमा जान छोडिनन्। तपाईले हेर्नुस् है त 9 पदमा, एकपल्ट सिलोआममा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना गरिन्। जब उसलाई दुःख भयो, जब उसलाई पीडा भयो, जब अरूले हेपे नि, ऊ चाहिँ परमप्रभुको भवनमा गएर प्रार्थना गरेको छ, सङ्गति गएको छ। तपाईलाई दुःख छ, पीडा छ भने, रुनले छ भने बरु परमेश्वरको उपस्थितिमा गएर रुनुहोस्। आमेन। परमेश्वरको भवनमा गएर रुनुहोस्, परमेश्वरको मन्दिरमा गएर रुनुहोस्। जब हन्नाले ठुलो पीरसहित, ठुलो भनेको एकदमै ठुलो पीर मात्र होइन, एकदमै ठुलो पीरसहित जब रोएर परमप्रभुसित प्रार्थना गरिन् नि, अनि भाकल गरिन्, यदि तपाईँले मलाई छोरा दिनुभयो, सन्तान दिनुभयो भने म तपाईँलाई नै अर्पण गर्छु, त्यसको कपालमा कहिले पनि अब छुरा लाग्दैन, हैन भनेर उसले भाकल गरेको छ। अनि तपाईले अनि 12 र 13 पद हेर्नु भने, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन्, अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिदैन थियो। जब बढी पीरले भर्यो नि, दुःखले भर्यो नि, उसको स्वरै निस्किन गाह्रो भयो, हैन? जब दुःख बढी हुन्छ नि, स्वर बढी निस्किन्न, तर भित्र मनबाट चाहिँ आवाजहरु फुट्छ के। अनि परमेश्वरले त्यो आवाज पनि तपाईको सुन्नुहुन्छ। आमेन। तर त्यति बेला हामी परमेश्वरको भवनमा, संगतिमा, उहाँको उपस्थितिमा चाहिँ जान छोड्नु हुँदैन। जब ऊ परमप्रभुको भवनमा गएर प्रार्थना गरे नि, ऊ सायद घरमै रोएर प्रार्थना गरेको, फेरि उसको सौत आएर कति प्रार्थना गरेको, तैँले प्रार्थना गरेर कहाँ सुनेको त नि, परमेश्वरले सुने भए त दिइहाल्नुहुन्थ्यो नि परमेश्वरले भनेर झन् आएर हेप्थ्यो होला के। तर उसले के गर्यो, त्योबाट टाढा रहेर, अलग रहेर, सङ्गतिमै गएर, परमेश्वरको भवनमै गएर, परमेश्वरको मन्दिरमै गएर ऊ रोयो, अनि परमेश्वरसँग प्रार्थना गर्यो। परमेश्वरले अनि सुन्नुभयो, अनि परमेश्वरले उसको गर्व खोलिदिनु भयो। त्यसपछि एउटा सन्तान भयो, जो चाहिँ सामुएल हो, महान अगमवक्ता हो। तपाईको जीवनमा महान कुराहरू निस्किन छ भने पनि तपाईँ परमेश्वरको उपस्थितिमा गएर माग्नुपर्छ, परमेश्वरको उपस्थितिमा गएर रुनुपर्छ, बरु रुन पर्ने परमेश्वरको उपस्थितिमा गएर चाहिँ हामी प्रार्थना गर्नुपर्छ। आमेन। अनि अर्को एउटा फाइदा संगतिमा जानुको, एउटा अर्को मुख्य महान फाइदा चाहिँ यही हो कि तपाईँ संगति जाँदै गर्दाखेरिमा, संगति गर्ने बानी गर्दै गर्दाखेरिमा चाहिँ तपाईँको जीवनमा महान कामहरू जन्मिन्छ। हन्नाको जीवनमा एकदम महान अगमवक्ता त्यति बेला जन्मियो जब उसले रोएर परमेश्वरको उपस्थितिमा प्रार्थना गरे। जब तपाईँ आएर संगतिमा एकदम प्रार्थना गर्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा चाहिँ महान कामहरू हुन आउँदछ। दाउदले भन्छ, मैले भने म तपाईको भवनमा रहिरहन पाऊँ, तपाईको सुन्दरतामा रहिरहन पाऊँ, तपाईको उपस्थितिमा रहिरहन पाऊँ, तपाईसँग संगति गरिरहन पाऊँ, सबै कुरा गुमाए तापनि म तपाईसँग चाहिँ रहिरहन पाऊँ भन्दछ के। ऊ राजा थियो, हैन? उसलाई के को कमी थियो? पैसाको कमी थिएन, हैन? राज्यको कमी थिएन, धन दौलतको कमी थिएन, उसलाई सुख विलासको केही कमी थिएन। तर उसलाई सबैभन्दा बेस्ट चाहिँ यही लाग्यो कि तपाईँको उपस्थिति, तपाईँको उपस्थितिमा चाहिँ म रहिरहन पाऊँ। जस्ते जे भए पनि म तपाईसँग संगति चाहिँ गरिरहन पाऊँ भन्छ के। अनि दाऊद चाहिँ परमेश्वरको उपस्थितिसँग एकदम कनेक्सन भएको, परमेश्वरको उपस्थिति फिल गर्ने मान्छे हो के। आमेन। त्यही भएर चाहिँ हामी चाहिँ संगति जाने बानी गर्नुपर्छ। अनि तपाईले हितोपदेश 27 को 17 पद हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने हितोपदेश 27 को 17 मा फलामले फलामलाई उदाए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ रे के। जसरी फलामले फलामलाई काट्छ नि एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ उद्याउँछ। त्यो भनेको चाहिँ जसरी तपाई संगति आउनु भयो, तपाई एक्लै घरमा बस्नु भयो नि त नपाई निराश हुन्छ, समस्याले पेलेको हुन्छ, झन् तपाईले गाह्रो हुन्छ। तर जब तपाई संगतिमा आउनुहुन्छ नि यहाँ धेरै मान्छे हुन्छ अनि एक्लै अर्कालाई झन् सहायता गर्छ, एक्लै अर्कालाई झन् उत्साह गर्छ, एक्लै अर्कालाई झन् करेक्सन गर्छ। जब तपाई संगति आउनुहुन्छ यहाँबाट तपाईले उत्साहको वचनहरू पाउनुहुन्छ, तपाईको जीवनमा विश्वास आउँछ अनि तपाईको जीवनलाई झन् माथि लैजान्छ। आमेन। तर तपाई जानु भएन, म जादिन, अब म संगति जादिन, तपाई एक्लै बस्नु भयो भने के हुन्छ, एउटा फलामले काट्न सक्छ। जस्तै फर एक्जाम्पललाई यो फलाम हो भने यो आफै काटिन सक्छ, सक्दैन नि, यसको लागि अर्को फलाम चाहिन्छ अनि बल्ल काट्न सक्छ। त्यसरी तपाईको जीवनमा समस्या आउँदाखेरिमा तपाई एक्लै नबस्नुहोस्, तपाई अर्को विश्वासले भरेको, हैन परमेश्वरको उपस्थितिले भरेको, परमेश्वरको अभिषेकले भरेको, परमेश्वरको वचनले भरेको, जसले तपाईलाई तपाईले भेट्दै गर्दा तपाईलाई उत्साह दिन्छ, जसलाई तपाईले भेट्दै गर्दा तपाईको जीवनमा विश्वास बढ्छ, जसलाई तपाईले भेट्दै गर्दा तपाईको जीवनमा भएको हरेक निराशपनहरू अशान्तिहरू घट्दै जान्छ। त्यस्ता व्यक्तिहरूसँग त्यस्तो संगतिमा हामी गइराख्ने बानी बसाल्नुपर्छ। हामी जब हामी संगति जाने बानी बसाल्छ नि हाम्रो जीवनमा महान कामहरू हुन्छ, हाम्रो जीवनमा आशिषको कामहरू हुन्छ, हाम्रो जीवनमा चिन्ह र चमत्कारहरू देख्न थाल्छौँ, हाम्रो जीवनमा परमेश्वरको उपस्थितिले भरिन थाल्छ अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले महान काम गर्न सुरु गर्नुहुन्छ। आमेन। जब हामी संगति जाने बानी गर्छौँ। बाइबलले के भन्छ, मत्ती 18 को 19 र 20 तपाईँले हेर्नुभयो भने त्यहाँ के भन्छ नि, हामी पढौँ है त। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई माग्यो भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। हेर्नुहोस् त, यहाँ दुईटा कुरा भइसक्यो, दुईटा फाइदा आइसक्यो। यहाँ दुईजना सहमति भएर केही कुरा माग्यो भने त्यो कुरा परमेश्वरले गर्नुहुन्छ। जस्तै तपाईँ रोगी हुनुहुन्छ, तपाईलाई केही कुराको आवश्यक छ भने तपाईँ संगति आउँदै गर्दा प्रार्थना गर्नुहोस्, हैन एउटै मनको भएर प्रार्थना गर्नुहोस् त त्यो कुरा परमेश्वरले तपाईको जीवनमा गर्नुहुनेछ। तर तपाईँ एक्लै घरमा बस्नुभयो के हुन्छ, एक्लै हुन्छ, एक्लो पनि प्रार्थना सुनाइ हुन्छ, हैन अघि हर्नाको भयो। तर जब तपाईँ एक्लै हुँदा भन्दा अझै 2 जना भएर अथवा बढी मान्छेहरूको बीचमा जानुहुन्छ नि तपाईँ आफै उत्साहित हुनुहुन्छ अनि जब 2 भन्दा बढीजना तपाईँ सहमत भएर प्रार्थना गर्नुहुन्छ नि त्यो कुरा परमेश्वरले गरिदिनुहुन्छ। यहाँ के भन्छ, तिमीहरूमध्ये 2 जना कुनै कुरामा सहमत भई माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। एक्लै तपाईँ हुँदा पनि तपाईँको प्रार्थना सुन्नै हुन्छ, तर 2 जना भएर अथवा त्योभन्दा बढी तपाईँ सहमति भएर अझै गर्नुभयो भने त्यो प्रार्थना अझै सुन्नै हुन्छ। आमेन। त्यही भएर तपाईँको प्रार्थना सुन्नै भएको तपाईँ चाहनुहुन्छ भने पनि तपाईँ संगति आउने बानी गर्नुपर्छ। अनि सुरक्षाको लागि पनि हामी संगति जानुपर्छ। भजन 91 मा के हुन्छ, जो परम प्रधानको शरणमा बास गर्दछ, परमप्रभुको छत्र छामिनी जो रहन्छ नि उ चाहिँ के हुन्छ, सुरक्षित हुन्छ। भजन 91 सुरक्षा धेरै पदहरू छ, हैन, लामो आयु छ, स्वर्गदूतहरूको सुरक्षा छ, तिम्रो घरको नजिकै विपत्ति आउने छैन, तिम्रो 1000 जना छेउमा लडे पनि 10,000 छेउमा लडे पनि तिमीलाई त्यसले छुने छैन। त्यो सुरक्षाको पदहरू छ। तर 1 पदमा के छ, जो परम प्रधानको शरणमा बास गर्दछ, जो सर्वशक्तिमानको छत्र छामिनी रहिरहन्छ नि त्यो चाहिँ सुरक्षामा हुन्छ के। जो चाहिँ संगतिमा रहिरहन्छ नि उसको जीवनमा चाहिँ सुरक्षा रहिरहन्छ के। जो संगतिबाट टाढा रहन्छ, परमेश्वरको उपस्थितिबाट टाढा रहन्छ नि सुरक्षा पनि टाढा रहन्छ। त्यही भएर सुरक्षाको लागि पनि हामी परमेश्वरको चरणमा, परमेश्वरको उपस्थितिमा, संगतिमा रहिरहन पर्छ। आमेन। तपाईँ सुरक्षित हुन चाहनुहुन्छ? कतिजना सुरक्षित रहिरहन चाहनुहुन्छ? सबै चाहनुहुन्छ, हैन? जो सुरक्षित रहिरहन चाहन्छ नि, हुन चाहन्छ नि, उसको जीवनमा चाहिँ के हुनुपर्छ, संगति गर्ने बानी हुनुपर्छ। तपाईँ संगति यसरी आउनुभयो नि तपाईँ सुरक्षाको लागि हो, तपाईँ यहाँ आउने बानी गर्नुभयो नि तपाईँ सुरक्षामा हुनुभयो। आमेन। हरेक कुराले चाहिँ हाम्रो जीवनमा भलाइ लिएर आउँछ। आमेन। त्यही भएर तपाईँको जीवनमा केही भयो भने नसोच्नु, नेगेटिभ पार्ट नसोच्नुहोस्। सायद त्योबाट परमेश्वरले केही भलाइको काम गर्दै पो हुनुहुन्छ कि हामीले नदेखेको हुनसक्छ के। जति यो संसारको कुराहरू रियल छ नि आत्मिक कुराहरू त्यति नै रियल छ, यति मात्र फरक हो कि हामीले देख्दैनौँ कतिपटक, हैन परमेश्वरको कामहरु कुराहरु हामी देख्दैनौ थाहा पाउँदैनौ तर त्यो जब पछि हुन्छ जब त्यो हुन्छ नि त्यसै बल्ल हामीले देख्छौं आमेन तपाईको जीवनमा केही कुरा हुँदैछ भने यो सोच्नुहोस् कि यो कुराबाट मेरो जीवनमा भलाइ हुँदैछ आमेन अनि जो कुरा जुन जसको जीवनमा चाहिँ भलाइ हुन छ नि संगति जाने बानी छ नि जसको जीवन त्यसको जीवनमा चाहिँ भलाइ हुन्छ सुरक्षा हुन्छ आमेन त्यो र संगति जाने बानी चाहिँ हामीले गरिराख्नु पर्छ संगति जाने के हुन्छ बानी बसाल्नु पर्छ अब म तपाईलाई सरल बताउन चाहन्छु म एकदम अन्तिममा आएको छु संगति जाने बानीको 10 वटा फाइदा म तपाईलाई सरल र बताउँछु अहिले सम्म तपाईलाई बताए अब पोइन्टमा म तपाईलाई बताउँछु है त एक नम्बरमा छ हामी परमेश्वरसँग घनिष्ठ हुन्छौं जब तपाई संगति आउनुहुन्छ घनिष्ठ हुनुहुन्छ आमेन तपाई एक्लै महसुस हुँदा तपाई घरमा बस्नु भएन के हुन्छ कहिलेकाहीँ अब निराश हुन सक्छ झन् टाढा हुन सक्छ तपाई परमेश्वरबाट जब तपाई संगतिमा हुनुहुन्छ नि झन् त्यसपछि तपाई के हुन्छ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ हैन आत्मिक रूपमा तपाई बढ्नुहुन्छ मलाई आत्मिकी हुन सक्छ भने प्रार्थना गर्दिनुस् त प्रार्थना गर्नै पर्दैन संगति आउनुस् आफै आत्मिक भइहाल्छ संगति आउनुस् वचन पढ्नुस् प्रार्थना गर्नुस् आफै आत्मिक भयो के प्रार्थना गरेर हुँदैन आत्मिकी संगति गयो भने वचन पढिने प्रार्थना गरिने आराधना गरिने आफै आत्मिक हुन्छ आमेन तपाईहरु आत्मिक हुन चाहनुहुन्छ भने संगति आउने बानी गर्नुस् आमेन अनि जो संगति आउने बानी छ नि ऊ चाहिँ परमेश्वरसँग घनिष्ठ हुन्छ अनि आत्मिक रूपमा उसको वृद्धि हुन्छ आमेन अनि दोस्रो नम्बरमा छ हामी उत्साहले भरिन्छौं हैन हिब्रू 10:25 ले भन्यो नि संगति जाने बानी गर्नुहोस् भेला हुने बानी गर्नुहोस् त्यो हुन्छ के हुन्छ एकले अर्कालाई उत्साह हुन्छ जब हामी संगति जाने बानी गर्छौं उत्साह हामी हुन्छौं यो दोस्रो फाइदा हो अनि तेस्रो नम्बरमा चाहिँ हाम्रो जीवनमा चिन्ह र चमत्कारहरू हुन्छ जब हन्ना मन्दिरमा गए परमेश्वरको उपस्थितिमा गए परमेश्वरको भवनमा गए नि उसको जीवनमा महान काम भयो चिन्ह र चमत्कार भयो जब ऊ चाहिँ परमेश्वरको उपस्थितिमा गयो तपाईको जीवनमा पनि महान काम भएको चिन्ह र चमत्कारले भरिएको तपाई चाहनुहुन्छ भने परमेश्वरको उपस्थितिमा जान नछाड्नुहोस् अनि चार नम्बरमा छ तपाईको जीवनमा भएको समस्याहरू पग्लिएर जान्छ रोग छ पग्लेर जान्छ समस्या छ पग्लेर जान्छ अशान्ति छ पग्लेर जान्छ हन्नाको जीवनमा पनि अशान्ति थियो यता सौताले हेपेको हेपे सन्तान छैन गाह्रो थियो तर जब ऊ परमेश्वरको चरणमा गयो नि उसको समस्या पग्लेर गयो अनि ऊ सन्तानले भरियो आमेन महान सन्तान उसको जीवनमा आयो जब हामी परमेश्वरको उपस्थितिमा जान्छौं जब हामी संगतिमा जान्छौं समस्याहरू पग्लेर जाँदछ अनि पाँच नम्बरमा छ हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई उत्साह गराउँछ परमेश्वरको वचनले हामीलाई चाहिँ के गर्छ करेक्सन गर्छ हामीलाई सुधार्दछ जब हामी संगतिमा जाने बानी गर्छौं वचनले चाहिँ हामीलाई सुधार्दछ तपाई कसरी चल्न पर्ने हो धार्मिकतामा पवित्रतामा आशीषमा परमेश्वरको ज्ञान र बुद्धिमा कसरी हिँड्न पर्ने हो परमेश्वरको वचनले चाहिँ हामीलाई सुधार्छ जब तपाई संगतिमा आउनुहुन्छ अनि परमेश्वरको वचनले चाहिँ तपाईलाई बनाउँदछ तपाईको जीवनलाई बनाउँछ अनि तपाईलाई कसरी हिँड्न पर्ने हो तपाईलाई सुधार्ने काम गर्छ त्यसरी हामी जन संगति जाने बानी गर्नुपर्छ आमेन तपाईहरु संगति आउने बानी भएको छ भने तपाईको जीवनमा तपाईलाई परमेश्वरको वचनले सुधार्दै हुन्छ तपाईहरु संगति आउँदै गर्दा परमेश्वरको वचनले तपाईलाई छुन्छ कि छुदैन सुधार्छ कि सुधार्दैन सुधार्छ नि हैन त्यसको मतलब चाहिँ संगति आउँदै गर्दा चाहिँ हाम्रो जीवनलाई चाहिँ परमेश्वरको वचनले हामीलाई झन् नयाँ शेपमा ठिक शेपमा ल्याउनुहुन्छ आमेन अनि छैटौं नम्बरमा छ हाम्रो प्रार्थना के हुन्छ झन् सुनाइ हुन्छ एकले गरेको भन्दा दुईले गरेको अझै राम्रो के एक भन्दा दुई असल हुन्छ नि एक भन्दा दुई अझै राम्रो हो एकजनाले गरेको प्रार्थना भन्दा अझ दुईजना मिलेर गरेको प्रार्थना अझै शक्तिशाली हुन्छ आमेन त्यही भएर हामी एकसाथ भेला हुँदा संगति गर्न एकसाथ भेला हुँदा आराधना गर्न एकसाथ भेला हुँदा प्रार्थना गर्न नछाडौं त्यसमा चाहिँ शक्ति लुकेको छ अनि सात नम्बरमा छ सातौं फाइदा चाहिँ परमेश्वरको उपस्थिति यहाँ हुन्छ अहिले मैले पढे मत्ती 18:19-20 20 मा के हुन्छ जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु के परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ जहाँ संगति हुन्छ यहाँ अहिले संगति हुँदैछ यहाँ परमेश्वरको उपस्थिति छ आमेन तपाईले फिल गर्नु भए पनि नगर्नु भए नि तपाईले हाम्रो जस्तै मैले यो छुदाइरी फिल हुन्छ नि त्यस्तै फिल भए पनि नभए पनि अहिले हाम्रो संगति भएको भएर परमेश्वरको उपस्थिति पनि यही छ आमेन त्यही भएर संगति जाँदा चाहिँ अर्को एउटा फाइदा यो छ कि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुँदछ अनि अर्को फाइदा छ संगति हुँदै गर्दा चाहिँ मण्डली वृद्धि हुन्छ अघि मैले पढे प्रेरित हामी फेरि हेरौँ है एकचोटी प्रेरित 2 को 42 देखि 47 तपाईले हेर्नुभयो नि त्यहाँ संगति हुने बानी थियो हरेक दिन संगति हुन्थ्यो घर घरमा संगति हुन्थ्यो अनि 47 पदमा हेर्नुभयो भने र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरुबाट शुभेच्छा पाउँदै बस्थे उदार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। जब संगति हुन्थे त्यहाँ अनि उदार पाउने संगतिमा बढ्ने मान्छेहरू पनि बढी हुन्थे के। जब हाम्रो यहाँ संगति बढी हुन्छ नि मान्छेहरू आफै थपिदै आउँछ के, परमप्रभुले नै थप्नुहुन्छ। किनभने यहाँ भन्छ प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। संख्या थप्ने काम परमप्रभुको भने संगति गर्ने काम हाम्रो। जब हामी संगति गर्छ नि नयाँ मान्छे आफै आउन थाल्छ। जहिले अहिले अहिले हामी संगति गर्दैथ्यौँ नि उहाँ आफै आउनु, आमेन हैन। दीपसामा पनि त आउनुहुन्थ्यो पहिलेदेखि, उहाँ आन्टी अहिले आउनुभयो। किनकि हामीले संगति गर्ने बानी छ नि त। यहाँ संगति हुन्छ भने थाहा पाएर त आउनुभयो होइन कि, होइन होइन म त घुम्न जान लागेको चर्च होइन नि त। संगति हुन्छ म प्रार्थना गर्न जान्छु, प्रार्थना हुन्छ त्यहाँ भनेर तपाईँ संगतिमा आउनुभयो। तपाईँहरू हो कि न, उहाँ आउनुभयो। जब यहाँ संगति भएर पो आउनुभयो, संगति नभए आउनुहुन्थ्यो त हुन्थेन नि। त्यही भएर संगति जब हामी गर्छौँ नि मान्छे पनि थपिँदै आउँछ। तर बढी संगति हुन पर्छ, आमेन। जब तपाईँ घरमा संगति गर्नुहुन्छ नि तपाईँको त्यहाँ पनि केही थपिन्छ, आशिष थपेला हैन, केही नयाँ चमत्कारहरू थपेला, चिन्ह चमत्कार नयाँ महान कामहरू आशिषहरू थपिँदै जान्छ। यदि तपाईँको जीवनमा आशिष भएको छैन भने सायद तपाईँले संगति गर्ने बानी नगरेको भएर होला। जब तपाईँ संगति गर्ने बानी बसाल्नुहुन्छ नि सबै कुरा थपिँदै थपिँदै आउँछ, आमेन। जब हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्छौँ सबै कुराहरू के हुन्छ, थपिन्छ। आशिष पनि थपिन्छ, मान्छे पनि थपिन्छ, आमेन। त्यो चाहिँ संगति गर्ने बानी गर्नुपर्छ। अनि नौ फाइदामा चाहिँ के छ भने सुरक्षा हुन्छ। जब हामी संगति गर्छौँ संगतिमा सुरक्षा छ, परमेश्वरको उपस्थितिमा सुरक्षा, परमेश्वरको चरणमा सुरक्षा छ, संगतिमा चाहिँ सुरक्षा छ, आमेन। 10 पदमा छ, 10औं फाइदा चाहिँ यो छ कि जब हामी संगतिमा आउँछौँ परमेश्वरको वचनको चाहिँ ज्ञान हामीमा भरिदछ, वचनको ज्ञान चाहिँ हामीमा थपिदछ, हैन। तपाईहरु अहिले संगति आउँदै गर्दा केही कुरा वचनबाट सिक्नु भयो नि, यो तपाईको दिमागमा तपाईको मनमा यो ज्ञान भरियो के, थपिँदै गयो। जब तपाईँ संगति आउनुहुन्छ 10औं फाइदा चाहिँ यो छ कि तपाईँ संगति आउँदै गर्दा चाहिँ तपाईँ चाहिँ परमेश्वरको वचनमा बढ्नुहुन्छ, हैन, परमेश्वरको ज्ञानमा बढ्नुहुन्छ, आमेन। त्यही भएर चाहिँ संगति आउने बानी गर्नुपर्छ, आमेन। त्यसैले आज म तपाईँलाई यही नै बताउन चाहन्छु कि हामी संगति गर्ने बानी गरौँ, संगतिमा जाने बानी गरौँ। जब हामी संगति जाने बानी गर्छौँ, बानी बसाल्छौँ नि हाम्रो जीवनमा यो फाइदाहरू हाम्रो जीवनमा देखिन थाल्छ, आमेन। त्यही भएर संगति जाने चाहिँ के गर्नुपर्छ, बानी बसाल्नुपर्छ। धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले धेरै आशीष दिउन्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र फेरि फेरि हेरिराख्नुहोला। अनि यदि तपाईँको प्रार्थनाको विषय छ भने कृपया तपाईँले हामीलाई खबर गर्नुहोस्, हामीलाई वाट्सएपमा मेसेज लेख्नुहोस्, या चाहिँ तपाईँले भाइबरमा मेसेज लेख्नुहोस्, या हामीलाई इमेल गर्नुहोस्, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। प्रियहरू, हाम्रो सारा रात प्रार्थना हुन्छ, हाम्रो धेरैजसो समय हामी प्रार्थनामा बिताउँछौँ, तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ यो वर्षमा लगभग 6000 मानिसलाई हामीले प्रार्थना गर्ने अवसर पायौँ। 3000 करिब 3000 मान्छेले हामीलाई फोन गरेका थिए है। लगभग दिनमा 8-9 जना 10 जना कहिले 12 जना मान्छेले दैनिक फोन गरेर अनि प्रार्थनाको विषय टिपाउँछन् र हामीले उनीहरूलाई प्रार्थना गर्ने गर्छौँ। त्यसै गरी हामीले फेसबुक मेसेन्जरबाट पनि हामीले लगभग 3000 भन्दा बढी है, लगभग 6-7 हजार मान्छे कन्ट्याक्टमा आएर हामीलाई प्रार्थनाको विषय बाँडेका थिए अनि हामीले उनीहरूलाई प्रार्थना गरिदियौँ। अनि धेरै गवाहीहरू पनि आउँदैछ अनि तिनीहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। तपाईँको प्रार्थनाको विषय छ, अवस्था त्यति राम्रो छैन, प्रार्थना गरी माग्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्, टिपाउनुहोस्, अनि हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। अनि विशेष गरेर जो जति हाम्रो सेवकाईमा, महान आज्ञामा, येशूले गर भनेको काममा, चेलापनमा, सुसमाचारमा जतिजना सहभागी हुनुहुन्छ आर्थिकबाट र प्रार्थनाबाट, तपाईँलाई धन्यवाद छ है। यदि तपाईँ हुनुहुन्छ जो चाहिँ हामीमा अझै सहभागी हुन चाहन्छौँ, हामी मुकुट पाउन चाहन्छौँ, हामी इनाम पाउन चाहन्छौँ स्वर्गको काममा र महान आज्ञामा, येशूले दिएको मत्ती 28:18-20 त्यो महान आज्ञामा म पनि सहभागी हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई हाम्रो सेवकाईमा पार्टनरसिपको लागि हार्दिक स्वागत गर्दछौँ है। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। त्यसैले प्रियहरू, तपाईँले हामीलाई खबर गर्नुहोला। प्रभुले तपाईँलाई धेरै आशीष दिउन् है। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई परमेश्वर प्रशस्त शान्ति, अनुग्रह, आशिष दिउन्। तपाईँको बाटोमा ज्योति चम्कोस्, तपाईँमाथि दैनिक अनुग्रह होस्, स्वर्गका परमेश्वरले प्रशस्तै आशीष दिउन्, रक्षा गरून्। यीशुको नाममा आमेन, आमेन। जय मसीह।